Nepal ma kati ko hookah ko chala nahi ra aayeko chha athwa e-cigarette haru tesko injury haru lung injury bhayera aayeko ke chha tesko aile aba yo Nepal ma pani yo bhanu na yo hookah khani athwa sisa khani bhanera haina elai chha ekdam yesma chha yo tobacco pani hudaina ekdam haina zero cigarettes bhanera pani manchhe khas prayog garira huncha ra even jastai family gathering ma sabai jana bachha haru san jana haina 4 5 barsha 7 barsha ko bachha haru e yo smoke pani kehi pani haina bhanera jhan family haru sanga basera testo haru jastai restaurant ma dekhnu bhane to family le nai order garcha yo chha bhanu na cigarette haina yo bhanera tesari chha yo promotion advertisement पनि भएको छ अनि सबै त्यो जुन एउटा सिसा लिएर आएपछि लगभग 1 घण्टा 1.5 घण्टा सम्म चाहिँ त्यो प्रयोग भइरा हुन्छ मान्छेले माथि कोल फेर्छ त्यो सबै जनाले फ्यामिलीले सबै जनाले चाहिँ प्रयोग गर्ने गर्छ हैन लगभग हामीले चाहिँ त्यो यसको स्टडी पनि भएको छ त्यो जुन एउटा 1 घण्टाको जुन सिसा अथवा हुक्का तान्नु भनेको चाहिँ 200 सिगरेट तान्नु बराबर हो यो चाहिँ स्टडीले पनि प्रुफ गरिसकेको छ त्यही भएर त्यसमा पनि त्यो टोब्याकोहरु हुन्छ त्यसले पनि हाम्रो यो फोक्सोलाई चाहिँ असर गर्ने गर्छ त्यही भएर त्यो हुक्का सिसाहरु चाहिँ यो चाहिँ सिगरेट हैन यो तल पानी हुन्छ फिल्टर गर्छ भनेर चाहिँ तपाईहरु त्यो भ्रममा चाहिँ नपर्नु यो सबैलाई हानिकारक छ र धेरै जसो मान्छे स्टार्टिङ चाहिँ यो हुक्काबाट गर्ने गर्छ अथवा ई सिगरेट भनेर त्यहाँबाट स्टार्टिङ गर्छ अनि त्यसपछि बिस्तारै अनि आफ्नो अर्को चाहिँ रोडमा नै त्यसको चाहिँ बानी पर्ने गर्छ अनि गाजा चाहिँ नि नेचुरल हो केही पनि फरक पर्दैन गाजा खाएर सिगरेट जस्तो हुँदैन यो त भगवानले दिएको देन भन्ने हुन्छ हैन तर छ कि कतिको गाजाले पनि उत्तिकै असर गर्छ हैन र फोक्सोको लागि त धुवा भनेको धुवा धुवा भनेको धुवा हो त्यसमा अब झन् क्यानाबिस भन्ने हुन्छ त्यो पनि एउटा एडिक्टिभ हुन्छ हैन अब त्यहाँ भन्यो भने त एडिक्टिभ हुँदैन भनेर आउँछ त्यसै सोचौ हामी चाहिँ धुवामै फोकस गर्छौ बेसिकली त्यो पनि अब स्मोक नै भयो हेर्नुहोस् त्यसमा पनि धुवा नै भुनि भयो धुवाकै जे जे चिजहरू छ त्यसले गर्दा हाम्रो यो जुन सास प्रश्वासमै जाने भयो त्यसले पनि असर नै गर्ने गर्छ त्यही भएर यो सेफ त्यो सेफ भन्ने नै छैन जुन अब यो ई सिगरेटको पनि कुरा आयो ई सिगरेट पनि खास अब बेसिकली चुरोट खाने मान्छेलाई चाहिँ छुटाउन सकिन्छ कि त्यो एज अ भन्नु न ट्रान्जिसन गरेर चाहिँ भनेर चाहिँ मानिसहरूले चाहिँ त्यो खास ई सिगरेट्सहरू लिएर आयो तर ई सिगरेट्सहरूले चाहिँ खास जुन मानिसले खाइरहेको अब निकोटिनको जुन एडिक्सनको लागि झन् बढी तान्ने भयो मान्छेले किनभने ई सिगरेट भएर जहाँ पनि तान्न पाउँछ भनेको छ रुममा बसेर पनि तानेको छ तर अल्टिमेटली दुवैजनाको एडिक्सन पनि भएको छ र ई सिगरेटले पनि फोक्सोलाई चाहिँ इन्जुरी गरेको हुनाले चाहिँ त्यही भएर चाहिँ त्यो पनि सेफ चाहिँ छैन त्यो फेरि इलेक्ट्रिक सिगरेटमा पनि त्यो भेपर बनाएर निकाल्न जुन केमिकल युज हुन्छ हजुर त्यसले पनि त लङलाई इन्जुरी गर्छ नि त्यसको पनि इन्जुरी छ त्यसले नि एक्युट लङ इन्जुरी हो ई सिगरेटले चाहिँ यो एक्युट लङ इन्जुरी नै असर गर्छ भनेर नै त्यो स्टडिजहरूमा पनि देखिसकेको छ होइन त्यही भएर त्यसले पनि उत्तिकै असर गर्छ र बिस्तारै सुरुमा चाहिँ त्यो टोब्याको नभएको मान्छेले चाहिँ केमिकल प्रयोग गर्छ त्यसमा अनि बिस्तारै त्यो लत बसिसकेपछि अनि त्यो निकोटिनमा पनि स्विच हुने हुन्छ